सबैजनालाई ख्रिस्ट येशूको नाउँमा जय मसीह तथा ख्रिस्टीय अभिवादन। परमेश्वरलाई धन्यवाद भएको होस्। यसरी तपाईहरुको बीचमा परमेश्वरको जीवित वचन लिएर आउने यो सुन्दर मौका जुन अवसर दिनुभयो, परमेश्वरलाई धेरै धेरै धन्यवाद। र साथै तपाईहरु जति पनि जना यो वचन सुन्नुहुनेछ, मलाई आशा छ यहाँहरु सबैजनालाई परमेश्वरले आशिष दिनुहुनेछ। परमेश्वरको महिमा भएको होस्। र यो वचनको भागमा म यहाँहरु सबैजनालाई म स्वागत भन्न चाहन्छु। परमेश्वरले सबैजनालाई आशिष दिनुभएको होस्। सदा चाहिँ आज म फेरि पनि तपाईहरुको बीचमा अनि परमेश्वरको जीवित वचन लिएर म उपस्थित भइसकेको छु। र मैले आशा गरेको छु यो वचन सुनेर हजुरहरु आशिषित हुनुहुनेछ। अनि मैले आजको वचनको शीर्षक दिएको छु रिजल्ट अफ सिन, है, पापको नतिजा। हामी देख्छौं प्राय धेरै मानिसहरूले चाहिँ पापको बारेमा र नर्क र स्वर्गको बारेमा चाहिँ कमै प्रचार गरेको चाहिँ हामी देख्छौं। प्राय आशिषका कुराहरू अनि प्राय परमेश्वरले दिने कुराहरू अथवा प्रोस्पेरिटी गोस्पेलका कुराहरू चाहिँ हामी धेरै सुन्छौं। तर प्राय पाप र अनि स्वर्ग र नर्कको बारेमा चाहिँ हामी वचन प्रचार गरेको चाहिँ हामी कम सुन्दछौं। अनि त्यसै कारणले गर्दाखेरि पनि मैले आज प्रार्थना गर्दै गर्दा अनि यो वचन चाहिँ मलाई अगुवाई भएको छ तपाईहरुको बीचमा। व्हाट इज द रिजल्ट अफ सिन, है, अनि पापको नतिजा। हामी यो कुरा चाहिँ आदम र हव्वाको जीवनबाट हामी हेर्ने छौं। अनि यहाँ उत्पत्ति 3 अध्यायमा हामीले हेर्ने हो भने अनि यहाँ मानिसको पतन, परीक्षा र पतन भनेको छ। अनि मैले पहिला पनि धेरैचोटि भन्दै आएको छु कि परमेश्वरले मानिसको कहिले पनि परीक्षा गर्नुहुन्न, र परमेश्वरले हामीलाई जाँच गर्नुहुन्छ। तर परीक्षा चाहिँ शैतानले गर्ने गर्दछ, है। अनि परीक्षा र अनि जाँचमा चाहिँ फरक छ भन्ने कुरा मैले भनेको थिएँ। अनि जब परमेश्वरले आदम र हव्वालाई बनाउनु भयो र बनाइसकेपछि अनि आदम र हव्वालाई चाहिँ एउटा जिम्मेवारी दिनुभएको छ परमेश्वरले। त्यो जिम्मेवारी के हो भन्दाखेरि चाहिँ अनि बगैँचाको गोठगाड गर्नुपर्ने र अनि त्यसैगरी चाहिँ अनि हेरचाह गर्नुपर्ने, है। यो दुईटा काम चाहिँ परमेश्वरले दिनुभएको थियो। यो हामीले उत्पत्ति 2 अध्यायको 15 पदमा हामीले हेर्यौं भने चाहिँ त्यहाँ परमेश्वरले भन्नुभएको छ, परमप्रभु परमेश्वरले मानिसहरूलाई लगेर अदनको बगैँचामा त्यसको गोठगाड र हेरचाह गर्न राख्नुभयो। अनि उहाँले मानिसलाई यो आज्ञा दिनुभयो, बगैँचाको सबै रुखका फल तैँले संकोच नमानी खाए हुन्छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्नेछस्, है। अनि यहाँ परमेश्वरले चाहिँ अनि आदमलाई के भन्नुभएको छ भन्दाखेरि चाहिँ तैँले चाहिँ बगैँचाका सबै रुखको फल खाँदा हुन्छ, तर बगैँचाको बीचको अथवा बगैँचाको एउटा बोट छ, जुन बोट चाहिँ असल र खराबको चाहिँ ज्ञान दिन्छ, त्यो फल चाहिँ नखानु भनेर परमेश्वरले चाहिँ आज्ञा दिनुभएको थियो। अनि तर यहाँ त्यो आज्ञाको चाहिँ के भएको छ भन्दा चाहिँ उल्लङ्घन भएको छ, है। त्यो आज्ञाको चाहिँ उल्लङ्घन भएको छ र आदम र हव्वाले त्यो आज्ञा चाहिँ उल्लङ्घन गरेको छ। अनि यहाँ हामीले 3 अध्यायतिर हेर्यौं भने परमप्रभु परमेश्वरले बनाउनु भएका बन्ने पशुहरूमध्ये सर्प सबभन्दा धूर्त थियो। त्यसले स्त्रीलाई भन्यो, के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै रुखको फल नखानु भनी आज्ञा गर्नुभएको छ? स्त्रीले सर्पलाई भनिन्, बगैँचाका रुखका फल हामी खान सक्छौं, तर बगैँचाको बीचमा भएको रुखका फलको विषयमा परमेश्वरले भन्नुभएको छ, त्यो चाहिँ नखानु र नछुनु, नत्र तिमीहरू मर्नेछौ। सर्पले स्त्रीलाई भन्यो, तिमीहरू मर्दैनौ, किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ अनि त्यही दिन तिमीहरूका आँखा खुल्नेछन् र असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ। जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भने देखिन्, तब तिनीहरूले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि दिइन् र उनले पनि खाए। अनि दुवैका आँखा खुलेर नाङ्गै पो रहेछौं भनी तिनीहरूले थाहा पाए। अनि अन्जिरका पातहरू गाँसे र आफ्ना निम्ति तिनीहरूले वस्त्र बनाए। अनि साँझ पख परमप्रभु परमेश्वर बगैँचामा डुल्नु हुँदा तिनीहरूले उहाँको स्वर सुनेर मानिस र उनकी पत्नी बगैँचाका रुखका बीचमा परमप्रभु परमेश्वरको नजरबाट लुके। तर परमप्रभु परमेश्वरले मानिसलाई बोलाउनु भयो, त कहाँ छस्?
है। अनि हामीले थाहा पाइसक्यौँ परमेश्वरले आदमलाई चाहिँ एउटा जिम्मेवारी दिनुभयो बगैँचाको गोठगाठ र हेरचाह गर्ने। अनि उहाँले अर्को आज्ञा पनि दिनुभयो बगैँचाका सबै फल चाहिँ खान सक्छौ तर असल र खराबको ज्ञान दिने फल चाहिँ नखाने तिमी खाने छैनौ भन्ने चाहिँ यहाँ भन्नुभएको थियो। तर तिनीहरूलाई बहकाउनको लागि है, तर तिनीहरूलाई त्यहाँ बहकाउनको लागि एउटा सर्प आएको छ। सर्प हामीले नयाँ करारमा हेर्ने हो भने सर्पका बच्चा हो अथवा त्यो अजिङ्गर त्यो पुरानो सर्प भन्ने चाहिँ लेखेको छ। अथवा त्यो सर्पले चाहिँ कसलाई जनाउँछ भन्दाखेरि शैतान अथवा दुष्ट अथवा दियाबलस है। अनि त्यो दियाबलसले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ यहाँ बहकाएको छ, त्यो खाऊ, त्यो खाएपछि तिमीहरू परमेश्वर जस्तै हुनेछौ अनि तिमीहरूले ज्ञान पाउनेछौ, तिमीहरूको आँखा खुल्नेछौ भनेर चाहिँ यहाँ स्त्रीलाई चाहिँ बहकाएको छ। अनि स्त्रीसँग चाहिँ यहाँ सर्प बोलेको छ। अनि यहाँनिर हामी हेर्दा मलाई लाग्छ है, मलाई के लाग्छ त भन्दा यहाँ आदम र हव्वा त्यो बेला सँगै थिएनन् अथवा बगैँचाको कुनै एक छेउछाउतिर थियो होला। अनि जब स्त्रीलाई एक्लो पायो अनि एक्लो पाइसकेपछि यहाँ शैतानले चाहिँ अनि परीक्षा गरेको छ र अनि त्यसपछि स्त्रीले चाहिँ यहाँ बहकाएको कुरा हामी थाहा पाउँदछौँ। अनि यहाँ विशेष गरी परमेश्वरले आदम र हव्वालाई सँगै रहनका लागि चाहिँ बनाउनु भएको थियो है, सँगै रहनको लागि बनाउनु भएको थियो। तर यिनीहरू चाहिँ के भएका छन्, छुटेका छन्। छुटिसकेपछि यिनीहरूको जीवनमा परीक्षा आएको छ, आदमको हव्वाको जीवनमा परीक्षा आएको छ र अनि त्यही परीक्षा सँगसँगै अनि आदमलाई पनि अनि परीक्षित यहाँ गराएको छ हव्वाले। त्यसैले यहाँ के देख्छौँ भन्दाखेरि चाहिँ हामी श्रीमान श्रीमती चाहिँ हामी परमेश्वरले एक रहनका लागि सँगै रहनका लागि चाहिँ बनाउनु भएको है। यदि हामी टाढा भयौँ भने पनि केही समयका लागि समझदारीमा मात्र भने चाहिँ पावलले भन्ने गर्दछन्, न त पति पत्नीबाट नछुटोस् अथवा पत्नी पतिबाट नछुटोस् है भनेर चाहिँ बाइबलमा लेखिएको छ। अनि त्यसैले यदि हामी परिवारबाट श्रीमतीबाट श्रीमानबाट हामी टाढा छौँ भने तपाईको मेरो सम्बन्ध परमेश्वरमा चाहिँ एकदमै बलियो हुन आवश्यक छ। तपाईँ र मलाई चाहिँ शैतानले बहकाउन सक्छ। अनि यो बेला चाहिँ हामीले एकदमै होसियारी हुन आवश्यक छ। त्यसैले भएसम्म हामीले चाहिँ सँगै रहने कोसिस एकदमै गर्नुपर्दछ। र यदि सँगै हुन नसकेको अवस्थामा हामीले चाहिँ अनि एकदमै कनेक्सनमा है, एकदमै कनेक्सनमा अथवा एकदमै सञ्चारमा चाहिँ श्रीमान श्रीमती चाहिँ रहन एकदमै आवश्यक छ। यदि हामी टाढा भयौँ भने जसरी यहाँ आदम र यहाँ हव्वालाई चाहिँ परीक्षित पारेको छ, परीक्षा गरेको छ, त्यसै गरी शैतानले पनि परीक्षा ल्याउन सक्दछ। अनि यहाँ उनीहरूलाई परीक्षा लिएको छ र अनि उनीहरूले खाएको छ त्यो फल है, स्त्रीले टिपिन र आफूले खाइन आफ्नो श्रीमानलाई पनि दिन भनेको छ। त्यसपछि चाहिँ नि चाहिँ नाङ्गे पो रहेछन् भनेर आँखा है, यिनीहरूका चाहिँ शारीरिक अथवा सांसारिक आँखाहरू चाहिँ यहाँ खोलेको चाहिँ हामी देख्दछौँ। सांसारिक आँखा है चाहिँ खोलिएको छ। अनि त्यसपछि चाहिँ यिनीहरू चाहिँ लुकेका छन्। जब परमेश्वर आउनुभयो अनि परमेश्वर आइसकेपछि परमेश्वरले त कहाँ छस् भनेर भन्दा अनि उनीहरूले भने मैले तपाईँको स्वर बगैँचामा सुनेँ र म डराएँ किनभने म नाङ्गै थिएँ र म लुकेँ। ल हेर्नुहोस् है, म नाङ्गै थिएँ र म के भएँ अरे लुकेँ भनेर चाहिँ भनिएको छ। अनि यहाँ परमेश्वरलाई थाहा थियो कि आदमले पाप गरिसकेको छ। अनि तर पनि परमेश्वर बोलाउँदै हुनुहुन्छ त कहाँ छस् भनेर है। अनि हामीले अयुबको पुस्तक 33:14 हामीले हेऱ्यौँ भने परमेश्वर विभिन्न तरिकाबाट बोल्नुहुन्छ। एक्चुअली परमेश्वर के चाहनुहुन्थ्यो भन्दाखेरि चाहिँ आदमले पाप गरिसक्यो, अब यसले पश्चाताप गरोस्। प्रभु मैले पाप गरेँ, तपाईँले भनेको आज्ञा मैले तोडेँ है, मैले तोडेँ भनेर चाहिँ अनि यिनले पश्चाताप गर्लान् अथवा गर्नुपर्ने थियो है, पश्चाताप गर्नुपर्ने थियो। तर यिनले चाहिँ के तपाईँको स्वर मैले सुनेँ अनि अर्को परमेश्वरलाई दोष लगाइरहेका छन् यिनले। मानिसले भने जुन स्त्री तपाईँले मलाई मसँग रहन भनिदिनु भएको थियो त्यसले मलाई त्यो रुखको फल दिई र मैले खाएँ। अनि परमप्रभु परमेश्वरले स्त्रीलाई भन्नुभयो के तैँले यो गरिस्, यहाँ हेर्नुहोस् उसले दोष लगाइरहेको छ। उसले म खाँदिनँ भने पनि हुन्थ्यो त, तर उसले के भनेको छ, तपाईँले मलाई जुन स्त्री मसँगै रहन भनिदिनु भएको थियो त्यसले मलाई फल दिई र मैले त्यो खाएँ भनेर चाहिँ यिनले दोष लागेको कुराहरू छ है। यहाँ हामी देख्दछौँ यहाँ पाप गरिसकेपछि पाप हामीलाई थाहा छ, परमेश्वरको आज्ञा उल्लङ्घन गर्नु अथवा परमेश्वरको आज्ञा तोड्नु नै के हो भन्दाखेरि चाहिँ अनि पाप हो अथवा अनाज्ञाकारिता नै के हो भन्दाखेरि पाप। अरू त व्यभिचार अब होइन, अब चोर, लोभी, लोभ, लालचका कुराहरू यी सबै जे छन् यी त पाप भइहाले। तर हामीले यहाँ उत्पत्तिबाट हेर्ने हो भने चाहिँ परमेश्वरको आज्ञा तोड्नु, परमेश्वरले जुन आज्ञा नगर भन्नुभएको छ त्यो आज्ञा गर्नु नै के हो, पाप। अनि अब हामी हेरौँ पापको रिजल्ट। आदम र हव्वाले चाहिँ पाप त गरिसके। अब पाप गरिसकेपछि यिनीहरूको जीवनमा के भयो त, के परिवर्तन भयो? पहिलो कुरा भनेको सेम
अथवा लाज, यिनीहरूको जीवनमा चाहिँ लाज आएको छ, यिनीहरू लज्जाएका छन्। जब पाप हामी गर्दछौँ अनि पापले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ तपाईँको र मेरो जीवनमा चाहिँ के गर्छ त भन्दाखेरि लाज लाउने गर्दछ, श्रमका कुराहरू। अनि केही कुरा गर्न चाहिँ हामी सक्दैनौँ, उसले केही भन्छ कि अथवा उसले केही देख्छ कि अथवा भनेर चाहिँ त्यस्तो लाजका कुराहरू यिनीहरू त्यो जब पाप गरेपछि लाजाए लजाए अनि यहाँ लुकेको कुराहरू हामी यहाँ देख्दछौँ। अनि जब पाप गर्दछौँ त्यसपछि चाहिँ परमेश्वरबाट अनि मानिसबाट चाहिँ मान्छेहरू के गर्ने खोज्छन् भन्दाखेरि लुक्ने खोज्दछन्। त्यही भएर पापको पहिलो रिजल्ट भनेको सेम अथवा श्रम अथवा लाज चाहिँ हो। त्यसैले अनि अर्को कुरा पाप है, अर्को कुरा पापको दोस्रो रिजल्ट हामी हेरौँ फियर, डर है। जब आदम र हव्वाले पाप गरे नि उनीहरूको जीवनमा डर आयो। यहाँ भनेको छ म डराएँ र म नाङ्गै थिएँ, म लुकेँ भन्ने चाहिँ यिनले परमेश्वरलाई भनेका छ। त्यही भएर जब पाप गर्छ मान्छेको जीवनमा लाज आउँछ अनि लाजले के गराउँछ भन्दाखेरि डर उत्पन्न गराउँदछ। अनि डरको आत्मा कोसँग भन्दा शैतान है, डरको आत्मा। परमेश्वरले नयाँ करारमा पावल के भन्छन् भन्दाखेरि परमेश्वरले हामीलाई डरको आत्मा होइन तर पवित्र आत्मा, शक्तिको आत्मा, साहसको आत्मा दिनुभएको छ। त्यसै कारणले गर्दाखेरि चाहिँ अनि के हुन्छ त भन्दाखेरि चाहिँ लाज आइसकेपछि डर आउँछ अनि डरले अझै मान्छे के हुन्छ त भन्दाखेरि चाहिँ उसले केही गर्न पनि सक्दैन है। जब डराएको कुनै एउटा बालकलाई हामी हेर्ने हो भने ऊ एकदमै काँपिरहेको हुन्छ तर केही पनि गर्न सक्दैन। त्यस्तै पाप गरिसकेपछि अनि लाज आउँछ, लाज आइसक्यो, त्यो लाजले चाहिँ डर उत्पन्न गराउँछ अनि त्यो डरले चाहिँ केही पनि गर्न सक्दैन। अनि त्यसै गरी चाहिँ त्यसो अनि डर आइसकेपछि अनि त्यसपछि शत्रुता आएको छ यहाँ है, यहाँ शत्रुता आएको छ है। अनि यहाँ डर आइसकेपछि शत्रुता आएको छ है। यहाँ के गरेको छ भने शत्रुता अनि यिनले के गरेको छ भन्दाखेरि त्यो दोष लगाएको छ है। यहाँ परमेश्वरलाई दोष लगाएको छ, जुन स्त्री तपाईँले मलाई दिनुभयो भनेको छ। अनि त्यसपछि यहाँ स्त्रीको सन्तान अथवा परमेश्वर ख्रीष्ट है, यहाँ जुन 3मा हामीले 15मा हामीले हेर्ने हो भने अनि यहाँ दुश्मनी हालिदिनु भएको छ है। दुश्मनी को बीच भन्दाखेरि चाहिँ मानिस बीच र अनि त्यसपछि यो पशु अथवा मानिस बीच अथवा यो सर्प अथवा शैतान बीच चाहिँ दुश्मनीको कुराहरू बढेको छ है। अनि त्यसपछि चाहिँ हामीले अर्को हेर्ने हो भने शत्रुता बढेको छ। त्यसपछि अनि दुःख, त्यसपछि चाहिँ मान्छेले दुःख पाउने कुराहरू चाहिँ भएको छ। पापको अर्को रिजल्ट भनेको दुःख आउने भयो नि, दुःख आउने भयो, रोग बिमार पनि लाग्ने भयो। जस्तै यिनीहरूको जीवनमा के भएको छ भन्दाखेरि श्राप पाएको छ है। अनि यहाँ सुत्केरीको व्यथा चाहिँ बढ्ने कुराहरूको बारेमा लेखेको थियो त्यो श्राप। अनि यो आदमलाई चाहिँ के दिनुभएको छ भन्दाखेरि चाहिँ परमेश्वरले श्राप। अनि यसले चाहिँ एकदमै कडा मेहनत गरेर कडा परिश्रम गरेर चाहिँ अनि खानुपर्ने त्यो पसिना बगाएर खानुपर्ने चाहिँ दिनुभयो। पहिला चाहिँ यिनले चाहिँ बगैँचाका फलहरू चाहिँ त्यतिकै टिपेर खान्थे, त्यति पसिना बगाउँदै थिए, तर यहाँ पसिना बगाउनु परेको छ भनिसकेपछि के आएको छ, दुःख आएको छ। पापको अर्को रिजल्ट भनेको दुःख। अनि 1 नम्बरमा हामीले हेऱ्यौँ लाज अथवा 2 नम्बरमा हामीले हेऱ्यौँ डर अनि 3 नम्बरमा हामी हेर्यौँ शत्रुता र 4 नम्बरमा हामी हेर्दैछौँ कि अनि दुःख है, सफरिङ अनि आयो। त्यसपछि चाहिँ अनि इक्जाइल, त्यसपछि अनि परमेश्वरको उपस्थितिबाट अनि यिनीहरू के भएका छन् भन्दाखेरि चाहिँ निकालिएका छन्। अदनको बगैँचाबाट यिनीहरू चाहिँ निकालिएको छ है, जहाँ परमेश्वरको उपस्थिति हुन्थ्यो अनि त्यो परमेश्वरको उपस्थिति हुन छोड्यो। त्यसैले जब पाप गरिसकेपछि अनि मान्छे अनि त्यसपछि परमेश्वरले चाहिँ त्यसलाई छोड्नुहुन्छ, त्यो हृदयलाई छोड्नुहुन्छ। अनि त्यसपछि चाहिँ के भन्छ भने निवास जस्तै हुन्छ क्या, त्यो मान्छे चाहिँ परमेश्वरको उपस्थितिबाट टाढा गएको हुन्छ। अनि परमेश्वरले चाहिँ अदनको बगैँचाबाट 2 जनालाई निकाल्नुभयो। त्यसपछि अर्को हामी हेरौँ डेथ है। अनि अन्तिममा गएर के हुन्छ, मृत्यु हुन्छ। त्यो बाइबलमा पनि भनेको छ पापको ज्याला मृत्यु भनेर नयाँ करारमा लेखिएको छ है। त्यसैले अनि पापले अन्तिममा के ल्याउने भयो भन्दाखेरि चाहिँ अनि यिनले चाहिँ पापले चाहिँ मृत्यु ल्याउने भयो। त्यही भएर पाप गर्न चाहिँ एकदमै डरलाग्दो कुरा हो प्रिय प्रभुका जनौ। जब हामी पाप गर्दछौँ अनि पाप गरिसकेपछि हामी शरीरमा छौँ अनि लोभ लालचमा हुन सक्छौँ। अनि यो भनेका सबै पापका कुराहरू हुन् है। अनि यी पापका कुराहरूबाट बस्नको लागि तपाईँ र मैले चाहिँ परमेश्वरसँग तपाईँको इन्टिमेसी अथवा त्यो सम्बन्ध त एकदमै बलियो हुन आवश्यक छ। त्यसैले यी पाप भइसकेपछि यस्ता कुराहरू आउने गर्दछन् है। अनि लाज आउँछ, डर आउँछ, शत्रुता आउँछ, त्यसपछि दुःख आउँछ, त्यसपछि चाहिँ निवास हुने कुराहरू हुन्छ। अनि त्यसपछि चाहिँ गएर अनि के हुन्छ त भन्दाखेरि चाहिँ अनि त्यसपछि चाहिँ मृत्यु हुन्छ। त्यसै कारणले गर्दाखेरि हामीले पाप जानी नजानी गरेका छौँ भने हामीले बिहान बेलुका हामीले पश्चाताप गर्न आवश्यक छ र हाम्रो सम्बन्धलाई परमेश्वरमा एकदमै बलियो बनाउन आवश्यक छ। परमेश्वरले पापीलाई प्रेम गर्नुहुन्छ तर पापलाई घृणा गर्नुहुन्छ।
आमेन। परमेश्वरको महिमा भएको आशा छ यो वचन सुनेर हजुरहरू सबैजना चाहिँ आशिषित हुनुहुन्छ। हुन्छ, सबैजनालाई जय मसीह।